अध्यादेश खारेज गरेर स्थायी कमिटी बैठक बोलाउँदै आयात निर्यात अनुमति अब इमेलबाटै नेपालमा दर्ता छैन। भारतले दिएको औषधि रगत अभाव हुन नदिन रक्तदान। पूर्व सचिव उपाध्यायलाई 3 दिन हिरासतमा राख्न अनुमति। श्री एयरको जेट विमान सिङ्गापुर प्रस्थान। दोस्रो सिजनको सिक्का रोकियो। कोरोना परीक्षण स्थगित। कोलकातामा कोरोना संक्रमित आमाले स्वस्थ शिशु जन्माइन्। नेपाली गाडीलाई रुट परिवर्तन गरी विराटनगर लगिने। दक्षिण कोरियामा नेपालीलाई पनि राहत। नमस्ते, पलपल बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। अब पूरा समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोमबार जारी दुवै अध्यादेश खारेजको निर्णय लिन सुझाव दिएका छन्। बिहिबार बालुवाटारमा भएको छलफलका क्रममा अध्यक्ष दाहालले पार्टीभित्रै र बाहिरबाट पनि चर्को विरोध भइरहेको अवस्थामा दुवै अध्यादेश खारेज गर्नु उचित हुने सुझाव दिएका हुन्। अध्यक्ष दाहालले अध्यादेश जारी भएकै दिन गत सोमबार साँझ बसेको सचिवालय बैठकमा पनि प्रधानमन्त्रीको एकलौटी निर्णयले पार्टीमा समस्या आउने तथा देशको राजनीतिक स्थिरता पनि खलबलिने बताएका थिए। उनले त्यही बेला नै देश कोरोनाको सङ्कटसँग जुधिरहेको बेला अध्यादेश ल्याउनु गलत भएको बताएका थिए। उनको भनाइ थियो, यस्तो सङ्कटको बेला राजनीतिक जटिलता ल्याउने कुनै निर्णय नगरौँ। अहिले सबै राजनीतिक शक्तिलाई साथमा लिएर कोरोना सङ्कट विरुद्ध लड्न जरुरी छ। अध्यक्ष दाहालले बिहिबारको छलफलमा पनि त्यही कुरा दोहोऱ्याएका हुन्। दुवै अध्यादेश खारेज गरेर स्थायी कमिटीको बैठक बोलाऊ। यसो हुनु सकेमा पार्टी र सरकार दुवैलाई गतिशील बनाउन सहयोग पुग्छ। प्रचण्डको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, स्थायी कमिटी बैठक ढाकेर पार्टी र सरकारलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्छ। बुधबार मात्रै नेकपाका 20 स्थायी कमिटी बैठकमा सदस्यले पनि दुवै अध्यादेश खारेज गर्न माग गर्दै अध्यक्ष द्वयलाई पत्र लेखेका थिए। अध्यादेशको विरोध पार्टीगत लगायत सम्पूर्ण जनमानस अथवा जनताले पनि गरेका छन्। बुधबार मात्रै नेकपा संघीय सांसदहरूसँग बालुवाटारमा भएको छलफलमा ओलीले अध्यादेशको औचित्य पुष्टि गर्ने कोसिस गरेका थिए भने प्रचण्ड मौन रहेका थिए। खाद्य तथा दान आयात निर्यात अनुमति अब इमेलबाटै पाइने भएको छ। लकडाउनका कारण अनुमति पत्र लिन कठिनाई हुने व्यवसायलाई सहजीकरण गर्न यस्तो व्यवस्था गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। इमेल र फोनबाट व्यवसायलाई सहजीकरण गर्न थालिएको विभागकी महानिर्देशक डाक्टर मरिता जोशी वैद्यले जानकारी दिनुभएको छ। विभागले मोबाइल नम्बर 985110 17458 तथा इमेलमा सम्पर्क गर्न सेवाग्राहीलाई आग्रह गर्नुभएको छ। दशरथ_बुर्मा@yahoo.com मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। वस्तुको गुणस्तर तथा स्वास्थ्य मापदण्डका आधारमा विभागले अनुमति पत्र जारी गर्दछ। लकडाउनका कारण अनुमति पत्र पाउन कठिनाई उत्पन्न भएको गुनासो व्यवसायीहरूले गर्दै आएका थिए। कोरोनाको उपचारका लागि नेपाललाई भारतले सहयोग गरेको औषधि नेपालमा दर्ता नभएको पाइएको छ। भारत सरकारले बुधबार उपलब्ध गराएको औषधिको सूचीमा प्यारासिटामोल 325 mg र डाइसाइक्लोमिन HCI 20 mg ट्याब्लेट 3,20,000 वटा भएको उल्लेख छ। उक्त औषधि व्यवस्था विभाग DDA मा दर्ता नभएको पाइएको छ। विभागले आफू कहाँ दर्ता नभएको औषधिलाई प्रयोगमा निषेध गर्छ। विभागका प्रवक्ता सन्तोष केसीका अनुसार प्यारासिटामोल 325 mg र डाइसाइक्लोमिन HCI 20 mg ट्याब्लेट विभागमा दर्ता छैन। विभागमा दर्ता नभएका औषधिहरू साधारण अवस्थामा बिक्री वितरण तथा प्रयोग गर्न नमिल्ने भनिन्छ। हामी कहाँ प्यारासिटामोल 325 mg र डाइसाइक्लोमिन HCI 20 mg ट्याब्लेट एउटै कम्बिनेसनमा दर्ता छैन। दुईवटा छुट्टा छुट्टै कम्बिनेसनमा पनि छ। केसीले भने फार्माकोपियामा नै नभएकाले यसको नेपालमा दर्ता गर्न नमिलेको हो। उनका अनुसार भारतमा उक्त औषधि चलाइएको छ। नेपालमा डोनेसनमा आएको कारणले फिजिसियनहरूले सिफारिस गरे चलाउन मिल्ने बताउँछन्। उक्त औषधि बुधबार नेपालका लागि भारतीय राजदूत विनय मोहन
कोवात्राले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई हस्तान्तरण गरेका थिए। उनले कोरोना विरुद्ध अभियानमा भारतले 23 टन औषधि सहयोग गर्ने बताएका थिए। नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चले आयोजना गरेको रक्तदान कार्यक्रममा 45 जनाले रक्तदान गरेका छन्। कोरोना भाइरसको महामारीका कारण वर्तमान अवस्थामा रगतको अभाव हुन नदिन बुधबार काठमाडौँको नयाँ बानेश्वरमा रक्तदान कार्यक्रम आयोजना गरिएको थियो। कोरोनाको कारण लकडाउन भएको हुनाले अधिकांश व्यक्ति घरमा रहेकाले बिरामीहरूलाई रगत कमी नहोस् भनेर कार्यक्रमको आयोजना गरिएको मञ्चका अध्यक्ष गणेश प्रसाद लकान्द्रीले जानकारी दिनुभएको छ। कार्यक्रममा 63 जना सहभागी भएका थिए, तर 45 जनाले रक्तदान गरेका छन्। साइबर अपराधको मुद्दामा पक्राउ परेका नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले प्रहरीलाई अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँमा बिहिबार पेश गरिएपछि उनलाई 3 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको साइबर ब्युरोका प्रमुख एसएसपी नवीन्द्र आर्यले जानकारी दिएका छन्। प्रहरीले उपाध्यायलाई बुधबार साँझ उनकै निवास कुसुन्तीबाट पक्राउ गरेको थियो। उनलाई 16 खुट्टिएको प्रहरी विरुद्धका हिरासतमा राखिएको छ। उपाध्यायले सामाजिक सञ्जालमा सरकारको कडा विरोध गर्दै आएका थिए। उनले कोरोना भाइरस बारेमा अफवाह फैलाएको तथा प्रधानमन्त्रीमाथि अमर्यादित र आपत्तिजनक शब्दहरू प्रयोग गरेको उल्लेख छ। स्वास्थ्य मन्त्रालय र टेमासेक फाउन्डेसनका स्वास्थ्य सामग्रीहरू लिन श्री एयरलाइन्सको जेट विमान बिहिबार सिङ्गापुर प्रस्थान गरेको छ। एयरलाइन्सका महाप्रबन्धक अनिल मानन्दरका अनुसार बिहिबार बिहान 7:50 हवाईजहाज सिङ्गापुर प्रस्थान गरेको हो। सो जहाज आजै स्वदेश फर्किने मानन्दरले जानकारी दिए। सो जहाजमा कोरोना भाइरस विरुद्ध लड्न आवश्यक फाउन्डेसनका 10,000 थान पिपी लगायतका स्वास्थ्य सामग्रीहरू आउने बताइएको छ। नेपालकै एकमात्र शिकार आरक्ष धोरपाटनमा हुने दोस्रो सिजनको शिकार यस पटक रोकिएको छ। शिकार आरक्षमा हरेक वर्षमा 2 पटक असोज मङ्सिर र फागुन वैशाखमा विभिन्न शिकार एजेन्सी मार्फत शिकार गर्नका लागि अनुमति प्रदान गर्ने गरिन्छ। यस वर्ष पहिलो सिजनमा शिकार भए पनि दोस्रो सिजनको शिकार रोकिएको हो। कोरोना भाइरस कोभिड-19 संरक्षण विश्वभर महामारीको रूपमा फैलिएपछि दोस्रो सिजनको शिकार रोकिएको छ। दोस्रो सिजनको शिकार रोकिएपछि धोरपाटनमा साहसिक शिकार खेल्ने कार्य अनुमतिमै सीमित भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले यो सिजनका लागि खुल्ला बोलपत्र आह्वान मार्फत 6 कम्पनीलाई 10 नाउर र 5 झारलको शिकार गर्न अनुमति दिएको थियो। धोरपाटन शिकार आरक्षी कार्यालय बागलुङका निमित्त प्रमुख तथा सहायक संरक्षण अधिकृत रमेश यादवका अनुसार उनीहरूले टेन्डर मार्फत अनुमति पाएर कुल राजस्वको 3% धरौटी रकम समेत बुझाइसकेका थिए। कोरोना संक्रमण फैलिन नदिन विश्वका अधिकांश देश लकडाउनमा छ, त्यसैले दोस्रो शिकार रोकिएको। विभागका व्यवस्थापन अधिकृत श्यामबहादुर शाहका अनुसार कोरोना संक्रमण र लकडाउनका कारण शिकारी नआएको भन्दै कम्पनीहरूले अनुमति रद्द गर्न निवेदन दिएका थिए। सप्तरीमा आरटीटी किट अभाव भएको छ। जिल्लाको सप्तकोशी र कञ्चनरूपामा ठूलो संख्यामा कोरोना भाइरस परीक्षण भएपछि अहिले किटको अभाव भएको हो। किट अभावमा होम क्वारेन्टाइनमा बसेकाहरूको परीक्षण हुन सकिरहेको छैन। माग अनुसार किट प्राप्त नभएपछि उनीहरूको कोरोना परीक्षण हुन नसकेको स्वास्थ्य कार्यालय सप्तरीले जनाएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम, रोकथाम र नियन्त्रणको तयारी र अवस्थाका बारेमा अनुगमन तथा निरीक्षण गर्न आएका प्रदेश नम्बर 2 महिला बालबालिका तथा सामाजिक न्याय समितिसँग स्वास्थ्य कार्यालय र गजेन्द्र नारायण सिंह अस्पतालका प्रमुखले आरटीटी किट सहितको स्वास्थ्य सामग्री उपलब्ध गराउन माग गरेका छन्। प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आपूर्ति केन्द्रबाट 30 गते प्राप्त 800 मध्ये 740 किट सकिएको स्वास्थ्य कार्यालय सप्तरीका निमित्त प्रमुख दुनियालाल यादवले जानकारी दिएका छन्। प्राथमिक स्वास्थ्य केन्द्र कञ्चनपुर रूपलाई उपलब्ध 100 किट पनि सकिएको सिनियर आयवर डम्बर गुप्ताले
जानकारी दिएका छन्। त्यस्तै गरी नारायण सिंह अस्पताल राजविराजमा आएको 160 मध्ये 117 किट प्रयोग भइसकेको अस्पतालले जनाएको छ। अब बाँकी रहेका किट आज सकिने जानकारी गराउँदै स्वास्थ्य कार्यालयका निमित्त प्रमुख यादवले तत्काल किट उपलब्ध नभई परीक्षण रोकिने बताएका छन्। भारतको पश्चिम बंगाल स्थित एक अस्पतालमा एकजनामा कोरोना संक्रमित आमाले स्वस्थ बच्चा जन्माएकी छिन्। उनी कोरोनाको संक्रमण भएपछि अस्पतालमा उपचाररत छिन्। उनले जन्माएको शिशुमा कोरोना संक्रमण भए नभएको परीक्षण गरिएको थियो, तर ती शिशुको परीक्षणबाट उनको रिपोर्ट नेगेटिभ आएको बताइएको छ। पश्चिम बंगालको उलुबेरिया भन्ने स्थानमा रहेको अस्पतालमा उनले शिशु जन्माएका हुन्। शिशुमा कोरोनाको संक्रमण देखिएको छैन र उनलाई आमाभन्दा 6 फिट पर राखिएको जनाइएको छ। भारतीय पक्षको अवरोधका कारण मेचीपारी रोकिएका नेपालका मालवाहक सवारी साधनलाई रुट परिवर्तन गरी विराटनगर ल्याइने भएको छ। भारत पश्चिम बंगाल राज्यको अवरोधपछि मेची नाकामा भारतीय भन्सार जाँच पास नपाएका 200 भन्दा बढी नेपालका मालवाहक सवारी साधनलाई रिरुट गरी विराटनगर ल्याउन थालिएको भन्सार विभागले जनाएको छ। कोइला, फलफूल तथा खाद्यान्न लिएर नेपाल आउन लागेका त्यस्ता सवारी साधनलाई अब विराटनगरबाट भित्राइने भन्सार विभागका महानिर्देशक सुमन दाहालले जानकारी दिनुभएको छ। विराटनगरबाट नेपाल प्रवेशका लागि सबै प्रक्रिया पूरा भएका गाडीहरू हिँड्न सुरु गरिसकेको उहाँले बताउनु भएको छ। यता रिरुटका लागि कोलकाता स्थित नेपाली महावाणिज्य दूतावाससँग समन्वय गरिसकेको वाणिज्य तथा आपूर्ति विभागले जनाएको छ। कोरोना फैलिएको भन्दै भारतको पश्चिम बंगाल सरकारले मेची नाकाबाट हुने सबै खाले आवत जावत चैत अन्तिम सातादेखि अनिश्चित कालका लागि बन्द गरेको छ। कोरोना महामारीको कारण दैनिक जीवनयापन गर्न असहज भएकाले यहाँको एक प्रान्तीय सरकारले आफ्नो नागरिकलाई दिँदै आएको राहत अब विदेशीलाई पनि दिने भएको छ। यसबाट नेपालीले पनि राहत पाउन सक्नेछन्। दक्षिण कोरियाको ख्याङ्गिदो प्रान्तीय सरकारले वैवाहिक प्रवेशाज्ञा हुनेहरूलाई र सो प्रान्तमा स्थायी बसोबास गर्ने सबै विदेशीलाई सरकारी राहत उपलब्ध गराउने भएको। कोरियामा महामारी फैलिएको पखतदेखि नै दैनिक जीवनयापन गर्न सहज होस् भनी आफ्नो नागरिकलाई प्रान्तीय सरकारले 1 लाख कोरियाली वोन राहत स्वरूप दिँदै आएको थियो। अबदेखि उक्त राहत F6 र F8 प्रवेशाज्ञा भएका विदेशीलाई पनि दिने निर्णय गरेको हो। निर्णय अनुसार F6 र F8 प्रवेशाज्ञा भएका नेपालीले पनि अब उक्त राहत पाउनेछन्। यसअघि कर विदेशीसँग पनि लिने तर राहत बाँड्ने बेलामा भेदभाव गरेको पनि प्रान्त सरकारले बाँड्ने राहत विदेशीलाई पनि दिनुपर्छ भन्दै हस्ताक्षर सङ्कलन गरिएको थियो। 3 सातामा 14,000 हस्ताक्षर प्रान्तीय सरकारको सरकारी वेबसाइटमा जम्मा भएको थियो। तथ्याङ्क अनुसार ख्याङ्गिदो प्रान्तमा 60,000 भन्दा बढी स्थायी तथा 48,000 भन्दा बढी वैवाहिक प्रवेशाज्ञामा बसेका विदेशी नागरिक छन्। हस्त यो सँगै आजको पल पल बुलेटिन यही सकिन्छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।